अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने कुरोमा त हामी आवाज बुलन्द उहिलेदेखि गरेका छौँ। मुलुकी अपराध संहिता नेपालको अपर्याप्त छ। रवि लामिछाने सुरुमा तातो पानीले नुहाउने मुडमा थिए। भन्नुको मतलब प्रेसिडेन्ट सी जिनपिङलाई जसरी पनि भेट्ने र बालेन सरकारको बारेमा चुक्ली लगाउने र बालेनको कुर्सीको खुट्टा भाँचेर भारतसँग त एक खालको सहमति गरेका छन् क्यारे, चीनसँग सहमति गरेर उनलाई पश्चिमा पपेट देखाएर सत्तामा पुग्न चाहने उनको डिजाइन थियो। अब चिनिया प्रेसिडेन्टले त स्वाभाविक हो, प्रोटोकलको हिसाबले कि त प्रधानमन्त्री जानु पर्थ्यो, होइन भने कि त कम्युनिस्ट पार्टीको अध्यक्षलाई भेट्छन्, जस्तो केपी ओली, प्रचण्ड र विद्या भण्डारी पदमा हुँदा पनि नहुँदा पनि उहाँहरूले भेट्नुभयो। त्यो कम्युनिस्ट पार्टीको फेडरल रिलेसनको कुरा हो। देशको पहिलो पार्टी, सबभन्दा ठुलो पार्टीको प्रेसिडेन्ट भएको हिसाबले, चेयरम्यान भएको हिसाबले पनि चिनले भेट्दैन। सिटिङ फाइनान्स मिनिस्टर विरुद्ध त्यो मन्त्रालयको एउटा कर्मचारीले अख्तियार दुरुपयोग अनुसन्धानमा चिठी लेखाएको छ BYD गाडीको अनुसन्धानको लागि। र म सुन्दैछु स्वर्णिमजी मुख मिठ्याएर बसेका छन्। बालेनलाई जसरी पनि हटाउँछन्, आन्दोलन होस् वा जे होस्, त्यसपछि रवि हुन सक्दैनन्, उनको मुद्दाहरू छ। अब मै हुने हो भनेर तर मक्क नपरे हुन्छ, तपाईँको खुसी 2 दिन पनि टिक्दैन। बालेनले तपाईँलाई अपदस्थ गरेर अख्तियार दुरुपयोग अनुसन्धान अन्तर्गत कारबाही चलाउने खतरा छ भनेर कतिपय रासपाकै मान्छेहरू काने खुसी गरेको। हर्क साम्पाङज्यूको तस्बिर अङ्कित टी सर्ट लगाउनु, अनि हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाउनु त्यो पार्टीको लागि स्वाभाविक हो। पेटीकोटै लगाउने भनेपछि त हर्क साम्पाङले आफ्ना श्रमदाता कार्यकर्ता नेतालाई त दासै बनाउँदा रहेछन् भन्ने म्यासेज दिन खोजेको हो कि सोझो चौधरी फ्यामिलीलाई ल्याएर अनि तिनलाई कुर्सीमा राखेर 5-5 मन्त्रीले नमस्कार गरेपछि ती त नर्भस भयो, हिप्नोसिस भयो उनलाई। अब मन्त्री तल बसेर नाटक गर्छ, उनलाई कुर्सीमा राखिएको छ, अनि हेर्नु त त्यो त गरिबी बातीको खेलियो नि, खानेकुराको प्लेट देखाइएको छ। एकजना पूर्व प्रधानमन्त्रीको गिरफ्तारीको अन्तिम तयारी छ, मिडिया ट्रायल पनि अचाक्री भएको छ। को हो त त्यो पूर्व प्रधानमन्त्री? शेरबहादुर नाम आइरहेछ अहिले। शेरबहादुर देउवाको नाम पुगेको समेत भनेर अब सामाजिक सञ्जालमा त हाइलाइट किन भयो यो नाम भने गगन थापा हदैसम्म असुरक्षित महसुस गरिरहेका छन्। उनको भित्री बुझाइमा अहिले अदालतसँग न्यानो सम्बन्ध भएर जादुनी चलाउन सक्ने हैसियतमा रहेका रवि लामिछाने, जसको इच्छा र इसारा अनुसार अटर्नी जनरल अर्थात् महान्यायाधिवक्ता नियुक्त गरिएको छ र श्रीमान सम्माननीय प्रधान न्यायाधीशज्यू पनि रविजीकै सदिच्छामा आएको भन्ने कुरा गाईगुई हल्ला छ। र गगन थापाको काङ्ग्रेसको आधिकारिकता सम्बन्धी भोलि अदालतले आज देउवाहरू त्यो काङ्ग्रेस बनाएको काङ्ग्रेसको महाधिवेशन गर्न गगन 17 देखि 21 गतेसम्म तम्सिएका छन्। लोकतन्त्रको प्रधानमन्त्रीले आफ्नो प्रिय पत्नीसँग अङ्कमाल गरेर ओछ्यानमा एउटै बेड सेयर गरेको र वासरुम गएको बाहेक, बाथरुम गएको बाहेक हरेक कुरा सार्वजनिक गर्दा फरक पर्दैन। राष्ट्रले गरिबा चौधरी नानुको शोकमा, दिगन्त शोकमा आँसुको तलाउमा डुबेको थियो। हामी यस्तो संवेदनशील प्रधानमन्त्रीको परिकल्पना गर्छौँ जसले गएर त्यो परिवारलाई सान्त्वना दियोस्, अपराधीलाई कडाभन्दा कडा कारबाही गर्ने एउटा प्रतिबद्धता जाहेर गरोस्, यस्तो घटना अब हुन नदिने एउटा राष्ट्रिय सङ्कल्प प्रकट गरोस् र देशलाई एउटा एकताको सूत्रमा बाँधोस्। अब यो भ्रमण त वास्तवमा राजसभाको एउटा विङ्सले प्रचार नगरे भए त हदै गोप्य हुने रहेछ। उहाँ गएर आएको थाहा हुँदैन थियो, किनभने प्रहरीलाई पनि जानकारी थिएन। उहाँ सेनाको ब्यारेकमा पस्ने, त्यहाँ जाने, अब 1 रात 2 रात उता बिताउने, त्यसपछि फर्किने उहाँको प्लान रहेछ। यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। संसदमा आज श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहले जसरी शुक्रबार बिहानै होइन मुस्ताङ गएर यति बेला काठमाडौँ फर्किँदैछन् उनी। अब काठमाडौँ आइपुगेको जानकारी चाहिँ अहिलेसम्म आएको छैन, सायद आइपुगिसकेका पनि हुनसक्छ। किन मुस्ताङ गएको एकाएक? निजी भ्रमण भनिएको छ। प्रधानमन्त्री भने आफूमै यो उहाँको जीवन भनेको निजी हुँदैन, साझा हुन्छ भन्ने कुरा गर्नु। अर्को कुरा, हावा खान गएको हो भने काठमाडौँमा पनि हावा थियो, चिसो हावा थियो होला। अब स्याउ खाना गएको भने स्याउ पाक्ने सिजन पनि होइन होला अहिले, अहिले स्याउ होइन फल्ने बेला पाक्ने बेला पनि होइन। के गर्न गएको हो त प्रधानमन्त्रीको भन्नाले? प्रधानमन्त्री जसरी शुक्रबार मुस्ताङ जानुभयो, उहाँले त्यो भ्रमणको औचित्यतामाथि
खरो प्रश्न उठाउनु भयो कि तपाईँले चाहिँ कसरी हेर्नुभयो यो विषयलाई? होइन, यो एकदमै सान्दर्भिक छ। उहाँले ठिक प्रश्न उठाउनु भएको छ। हजुर, वास्तवमा प्रधानमन्त्रीको भिजिट आफैमा यस्तो रहस्यमय छ। हो, प्रश्नहरूको घेरा र शङ्काको घेरामा छ। आखिर जानु हो किन प्रधानमन्त्री त्यहाँ? त्यो अहिलेसम्म खुल्न सकेको छैन। अब यहाँ सचिवालय भन्छ निजी भ्रमण हो भन्ने कुरा गर्नु न। त्यो त्यतिखेर भएको छ जतिखेर राष्ट्रले गरिबा चौधरी नानुको शोकमा, दिगन्त शोकमा आँसुको तलाउमा डुबेको थियो। हामी यस्तो संवेदनशील प्रधानमन्त्रीको परिकल्पना गर्छौँ जसले गएर त्यो परिवारलाई सान्त्वना दियोस्, अपराधीलाई कडाभन्दा कडा कारवाही गर्ने एउटा प्रतिबद्धता जाहेर गरोस्, यस्तो घटना अब हुन नदिने एउटा राष्ट्रिय सङ्कल्प प्रकट गरोस् र देशलाई एउटा एकताको सूत्रमा बाँधोस्। अब यो भ्रमण त वास्तवमा राजसभाको एउटा विङ्सले प्रचार नगरे भए त हदै गोप्य हुने रहेछ। उहाँ गएर आएको थाहा हुँदैन थियो, किनभने प्रहरीलाई पनि जानकारी थिएन। उहाँ सेनाको ब्यारेकमा पस्ने, त्यहाँ जाने, अब 1 रात 2 रात उता बिताउने, त्यसपछि फर्किने उहाँको प्लान रहेछ। तर हर्क साम्पाङले योभन्दा अगाडि शङ्का गर्नु, आज सारा नेपालीले शङ्का के गरेका छन् भने अलरेडी त्यहाँ अमेरिकन सेनाको केही व्यक्तिहरू सिभिलियन ड्रेसमा थिए। त्यहाँ लो घ्याकर भन्ने एउटा गुम्बा छ हो, जसको फोटो चाहिँ यिनले 1 रुपियाँको सिक्कामा राख्न खोजेका थियो। अब त्यो 11औं शताब्दीको गुम्बा रहेछ। त्यसको अहिले कालापानी लिम्पियाद्वारा समेटिएको महान सुच्चे नक्साको फोटो हटाएर त्यसको फोटो राख्ने अन्तिम तयारी हुँदा हर्क साम्पाङज्यू नेकपा एमाले हामी सबैले एकमुष्ट सबै नेपालीले विरोध गर्दा सरकार बाध्य भएर पछाडि हट्यो र त्यो फोटो राखिएन। त्यो एउटा संयोग मात्रै होइन, त्यो खतरनाक खेल थियो। त्यो साजिस असफल भयो। अब त्यहाँ दुनियाँलाई थाहा छ, 1 रुपियाँ सिक्कामा त अहिले आकाश भैरवको तस्बिर राखिएको हो। दुनियाँलाई के थाहा छ भने नेपालको सबैभन्दा बढी युरेनियम भण्डार कहाँ छ भन्दा मुस्ताङमा। अब परमाणु बमको लागि युरेनियम चाहिँदो रहेछ हो। त्यो युरेनियमको खोजीको लागि अमेरिका कहाँ पुगेन। अब नेपाल जहाँ उसले स्ट्राटेजिकल रूपमा आँखा गाडेको छ त्यसको पनि मुस्ताङ भनेको त्यही ठाउँ हो जहाँबाट कुनै समय चीन विरुद्ध तिब्बतीहरूको खम्पा विद्रोह छेडिएको थियो र त्यहाँ तिब्बती मोडलको गुम्बालाई अमेरिकनहरूले रिस्ट्रक्चर पनि गरेका छन्। अमेरिका, तिब्बत, युरेनियम, यो 3टा कुरोको त्यहाँ भयङ्कर ठुलो रहस्यमय खेल छ र त्यही काम फत्ते गर्न कहीँ न कहीँ डिप स्टेटको इसारामा बालेन शाहजी त्यहाँ पुग्नुभयो। त्योभन्दा अगाडि जिङ्मे पर्वत विष्ट भन्ने त्यहाँको राजा रजौटा चाहिँ अमेरिकन घोडचढीहरूको बिचमा बसेर फोटो सेसन गर्दै घोडा चढेको दृश्य पनि आएको थियो। त्यसकारण आन्तरिक पर्यटनमा रमाउन गएको भनौँ भने बालेन शाहजीको पनि फुल जस्तै कोमल एउटा सानी 3 वर्षकै जस्तो लाग्छ नानी छिन् होइन। अब उनले आफ्नो छोरीलाई जति माया गर्छन् गरिबालाई पनि आफ्नै छोरी सम्झेर माया गर्नुपर्थ्यो। यता एकछिनपछि वर्णन गरौँला, गृहमन्त्रीले गरिबीमाथि खिल्ली उडाएर जसरी माइन्ड म्यानिपुलेटिङ गरेर फेरि मान्छेलाई होइन। अब प्रधानमन्त्री त्यसरी निजी भ्रमण जानु अथवा त्यो विषयमा चाहिँ के का लागि भ्रमण गरेको थियो भनेर होइन सार्वजनिक नहुनुले चाहिँ हर्क साम्पाङले भने जस्तै ठुलो आशंका जन्मायो होइन। उहाँले उत्खनन गर्न त होइन, अमेरिकन कम्पनीलाई सुम्पर्न त होइन भन्ने सम्मको गम्भीर आशंका। फेरि यो कस्तो छ भने जायज विषय उठाउनु भयो हर्क साम्पाङले आज संसदमा, एकदम जायज। अब प्रधानमन्त्रीले त यो कुरा वास्तवमा पार्लियामेन्टमा जवाफ दिनुपर्छ होइन। उहाँ फेरि आफै हेर्नुहोस् है, सेनाको होइन गढ ब्यारेकमा चाहिँ जाने होइन, तर प्रहरीले जानकारी नदिने। फेरि हुन त प्रधानमन्त्री हुने चाहिँ आफै अटोमेटिक त्यो सुरक्षाको एउटा पङ्क्ति त होइन खडा भइहाल्छ नि। अब त्यो निजी भनेर फेरि उहाँ एक्लै त्यो एउटा मात्रै गाडी लिएर त जानु भएन, अगाडि पछाडि त्यो अगुवा पछुवा त भइहाल्यो होइन। के हो कि यो भ्रमण खास? हेर्नुहोस्, लोकतन्त्रको प्रधानमन्त्रीले आफ्नो प्रिय पत्नीसँग अङ्कमाल गरेर ओछ्यानमा एउटै बेड सेयर गरेको र वासरुम गएको बाहेक, बाथरुम गएको बाहेक हरेक कुरा सार्वजनिक गर्दा फरक पर्दैन। निजी जीवन हुँदैन प्रधानमन्त्री। अरे प्रधानमन्त्री हुने साझा व्यक्ति त उहाँको भात भान्साको कस्तो प्रबन्ध छ, उहाँले कहाँ खानुहुन्छ। पोलिटिकल मान्छे हो नि, पोलिटिकल मान्छेको थाहा हुन्छ के को निजी हुन्छ, त्यहाँ के हुन्छ र। तपाईँको आखिर
उहाँले त हरेक कुरा उहाँ कहाँ जानुहुन्छ कोसँग भेट गर्नुहुन्छ कमसेकम त्यो पदमा रहँदासम्म अझ पोलिटिसियन हुँदासम्म जनताले त्यो जान्न चाहन्छन्। प्रधानमन्त्रीको हरेक कुरा गोपनीय रहनु हुँदैन। गोपनीय रहने कुरा गोपनीय हुन्छ। जस्तो उहाँले टोयलेट बाथरुम गर्ने कुरा गोपनीय हुन्छ, त्यो कसैले सूचना पनि माग्दैन। र आफ्नो परिवारसँग जीवन बिताउने कुरा बेड सेयर गरेको कुरा बाहिर आउँदैन, त्यो आउनु पनि हुँदैन। त्यो बाहेक त मुस्ताङ जाने कुरा कम हो। यो देशको डेमोक्रेटिक देशको प्राइम मिनिस्टरको भिजिट लगभग त्यो स्क्याजल होइन, निजी भनेर गए पनि तर त्यो के कारण हो भनेर खुल्नु त पर्थ्यो होला नि। पर्छ त्यो प्रधानमन्त्रीको त्यत्रो 2-3 दिन बिताएको त्यहाँ त एउटा युट्युब च्यानलको कुन चाहिँ व्यक्तिले भिडियो खिच्यो भनेर सेनाले त्यो भिडियो नै डिलिट गराइदियो क्यामेरा खोसेर। भन्नाले यो पाकिस्तानी मोडलको गाइडेड डेमोक्रेसीमा विश्वास गर्ने र वेस्टर्नहरूको कन्स्पिरेसी थ्योरीको एउटा रहस्यमय जन्जालमा लागे जस्तो देखिने यो सरकारले वास्तवमा प्रधानमन्त्रीको भिजिटलाई योभन्दा ज्यादा गोप्य राख्न खोजेको, तर रासपाभित्र रवि लामिछाने पङ्क्तिले नि यसलाई मिडियामा ल्याइदिएको हुनाले त्यो गोप्य रहेन। उनी त्यसमा चिन्तित छन् गोप्य भएन भनेर। सिसिटिभी क्यामेरा जम्मै बन्द गरिएको छ, प्रधानमन्त्री त्यहाँ जाँदा थुत्तिएको छ। वास्तवमा यसले झन् रहस्यमय बनायो उहाँको भिजिटलाई, यसले झन् एउटा खतरनाक सन्देश दिन सक्छ भन्ने मलाई लाग्छ। हजुर, अब के होला त? अब जस्तो अब प्रधानमन्त्रीको यो भ्रमण यसरी गरिराख्दाखेरि भन्नाले 10 गते उहाँले संसदमा सम्बोधन गर्ने कुराहरू आइराखेको थियो। फेरि उहाँ आफै एक्लै भन्नाले आफै एक्लै भन्दा पनि आफैले ड्राइभ गरेर उहाँ निस्किनुभयो, थकान पनि होला। अब 10 गते अब सभामुखले 3-3 चोटि रुलिङ गरेर उहाँलाई जवाफ दिन भनिराख्दाखेरि यही 10 गते आज 8 गते भयो, 10 गते उहाँले संसदमा जवाफ दिनु होला त। हर्क साँपलाई विपक्षीले दरखोर आवाज उठाउँदै प्रधानमन्त्री सरकार संसदप्रति जनताको जनप्रतिनिधिहरूको प्रश्नहरूप्रति जिम्मेवार हुनुपर्छ, जवाफदेही हुनुपर्छ, संसद आएर जवाफ दिनुपर्छ भनिराख्दाखेरि 10 गते आएर संसदमा जवाफ दिएला नि त प्रधानमन्त्री। हिलो बदलवा सुन्नुहोस्, हिलो बदलवा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा आफूलाई निरन्तर अगाडि बढाउनु हुने हर्क साम्पाङ नेकपा एमाले विपक्षी जनता सबैको दबावले उहाँ 10 गते आउने कुरा छ। तर ढुक्क हुने ठाउँ त अझै बनाएको छैन। आउनु होला, हामी आशा गर्छौँ, तर पूर्णत भरोसा गर्ने ठाउँ छैन, किनभने उहाँको हरेक कुराहरू रहस्यमय हुन्छ। हो, यो प्रश्नको जवाफ उहाँले नदिई सुखै छैन। पार्लियामेन्टमा आएपछि त प्रश्नबाट स्किप गर्न पाइँदैन, प्रश्नबाट भाग्न पाइँदैन। के हो उहाँको भ्रमण किन भयो, शान्ति सुरक्षाको अवस्था के हो, देशको विकास र समृद्धिको अवस्था के हो। अब आज मलाई एकजनाले भन्दै थियो एकजना पूर्व प्रधानमन्त्रीको गिरफ्तारीको अन्तिम तयारी छ, मिडिया ट्रायल पनि अचाक्री भएको छ। को हो त त्यो पूर्व प्रधानमन्त्री? हैन, शेरबहादुर देउवाकै नाम आइरहेछ अहिले। शेरबहादुर देउवाको नाम अरे पुगेको समेत भनेर अब सामाजिक सञ्जालमा त भाइरल भयो। हाइलाइट किन भयो यो नाम भने गगन थापा हदैसम्म असुरक्षित महसुस गरिरहेका छन्। उनको भित्री बुझाइमा अहिले अदालतसँग न्यानो सम्बन्ध भएर जादुनी चलाउन सक्ने हैसियतमा रहेका रवि लामिछाने, जसको इच्छा र इसारा अनुसार अटर्नी जनरल अर्थात् महान्यायाधिवक्ता नियुक्त गरिएको छ र श्रीमान सम्माननीय प्रधान न्यायाधीशज्यू पनि रविजीकै सदिच्छामा आएको भन्ने कुरा गाईगुई हल्ला छ। र गगन थापाको काङ्ग्रेसको आधिकारिकता सम्बन्धी भोलि अदालतले आज देउवाहरू त्यो काङ्ग्रेस बनाएको काङ्ग्रेसको महाधिवेशन गर्न गगन 17 देखि 21 गतेसम्म तम्सिएका छन् असोजमा। त्यो रोकी पाउँ भनेर असोज भन्नाले अब झन्डै 1 महिना बढी मात्रै छ। देउवाले अदालतको ढोका ढोका आज उनीहरू अदालत गएर रिटै दर्ता गरिसके। हो, रिट दर्ता गरे। उता बालन शाहको बालन शाहले गगनको केही गुण तिर्नुपर्ने होला, किनभने रवि लामिछानेले लगभग दौरा सुरुवाल ठिक पारिसकेका थिए र आफ्नो कुनै समयको प्राइभेट वकिल, तपाईँलाई याद छ सुनिल कुमार पोखरेलको इजलासबाट उनले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा क्लिन चिट लिएर त्यही बेलामा प्रधानमन्त्री हुने उनको अन्तिम इच्छालाई गगन थापाले अदालतमा जादु चलाएर भङ्ग गरिदिएर गगन थापाले त्यही गुण लगाए। रविलाई अदालतबाट क्लियरेन्स मिलेन र बालन शाह प्रधानमन्त्री हुने सुनिश्चित भयो। अब त्यो गुण चाहिँ बालनले गगनलाई तिर्नुपर्छ रे, गगन काङ्ग्रेसले भनेअनुसार। त्यसको लागि चाहिँ देउवालाई अलोकप्रिय बनाउनु वा सकेसम्म कानुनी हिरासतभित्रै जकडाउनको निम्ति, तपाईँलाई म याद दिलाउँछु, त्यही जकडाउनको निम्ति चाहिँ यिनीहरूले अब देउवालाई जसरी पनि गिरफ्तार गर्ने भन्ने कुरा आएको छ। क्या देउवा नभए प्रचण्ड भन्छन् कति, खेलराज बेग्मी होइन, सुशीला कार्की होइन, जलनाथ होइन होला, माधव नेपाल होइन होला, बाबुराम भट्टराई हुने कुरै आएन। जलिरहेको सिंहदरबारको फोटो सेयर गर्ने नक्कली जेन्जी हुनु नि,
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने अहिले राज्य भयङ्कर एउटा गुमस्ताहरूको आन्तरिक परिचालनमा छ। राज्यले के गर्छ भन्ने कुरो ट्रान्सपरेन्ट छैन। यहाँ त पाकिस्तान मोडलको गाइडेड डेमोक्रेसी चलिरहेको छ, नियन्त्रित प्रजातन्त्र, नियन्त्रित लोकतन्त्र। त्यसैले हर्क साम्पाङज्यूले उठाएको कुरा सोरै आन सही हो। हर्क साम्पाङ भनेको म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश चलाउँछु, मैले देशको समृद्धि र खुसहाली व्यवस्थापन गर्छु भनेर आइरहनु भएको छ। अब बालन शाहको विकल्प खोज्नुपर्छ है, रवि लामिछाने तयार हुनुहोस् भने उहाँको बडो चलाखीपूर्ण स्ट्राटेजिकल देउबाको निवेदनको विषयमा चाहिँ देउबाले आज सर्वोच्च निवेदन पेश गरेर चाहिँ दर्ताको प्रक्रिया चाहिँ भएर चाहिँ अलिकति अध्ययन भइरहेको छ भन्ने कुरा आयो। ठिक छ, त्यो दर्ता होला के होला होइन। यसै पनि अदालतले तपाईँको काङ्ग्रेसको आधिकारिकताको निसाद दिइसकेका छ, त्यसको पुनरावलोकनको प्रक्रिया सुरु भइसकेका छ। अब यहाँ हामीले अर्को एङ्गलबाट हेर्दा चाहिँ के देखियो भने जस्तो सरकारको ड्युटी के हो, राज्य कता जाँदैछ। जस्तो मेरै जिल्लाको ती सानी फुल जस्तै कलिली नानी गरिमाको हत्या भयो, अपराधीहरूको फुटेज कसरी बाहिर आयो, भिडियो कसरी खिच्यो होइन। त्यहाँको अब हलदार के सम्पूर्ण विज्ञलाई अहिले त्यो भिडियो ल्याउने चाहिँ त्यही प्रहरीको हलदार रहेछ, उनलाई चाहिँ अहिले पक्राउ गरियो भन्ने कुरा आइरहेको छ। उनलाई बलिको बखरा बनाएर हुन्छ त्यो वास्तवमा उनी चेन अफ कमान्डमा चल्छन्। त्यो कसले आदेश दियो, उनी आफै प्रोएक्टिभ भएर गरे होइन, नहुन सक्छ। किनभने त्यहाँ एउटा कुरो चाहिँ के हुन्छ जनकजी भने गम्भीर अपराध गर्ने, फौजदारी अपराध गर्नेको लिखितम मात्रै हुँदैन, अहिले भिडियो रेकर्ड पनि राखिन्छ। होइन, अब 5 मन्त्रीले हिजो 2 सहमति गरे नि गरिमा चौधरीको विषयमा। जस्तो परिमार्जनको लागि गरिमा न्याय सङ्कलन समिति गठन गर्ने, गरिमा चौधरीको शालिग निर्माण गर्ने भन्ने कुरा, क्षतिपूर्तिको कुराहरू चाहिँ यहाँ आएन होइन। कतिपयले क्षतिपूर्तिको कुरा नउठाएको भनेर महान परिवार पनि भनिरहेको छ। फेरि आज आशिका तामाङले फेरि अब अपराधीहरू लामखुट्टे जस्तो भएर जेल पस्छन्, अनि मासुभात खाएर अनि त्यसपछि पुरै मोटाएर आउँछन्। यस्तो के हो, यो लिङ्ग छेदन गर्नुपर्छ भन्ने एउटा कुरा के भने यी फाँसीको सजाय हुनुपर्छ भन्ने। ए बाबा, अब हुनुपर्छ भन्ने हो कि बनाउने हो त्यो कानुन? बनाउने ठाउँमा भएकाहरूले कविता वाचन गर्ने हो। अस्ति ग्यास पाएनन् जनताले, त्यो कविता वाचन गर्ने एआईबाट सापटिएको 3 कक्षाको कविता हाम्रो छोराहरूले वाचन गर्ने कविता उनले वाचन गरिन्। आफ्नो पितातुल्य अग्रज जेबी बाबु जसले ललितपुरलाई एउटा भव्य सभ्य गरिमामय सांस्कृतिक सहर बनाउनु हो, विकसित सहर बनाउनु हो, उहाँहरूलाई एआईबाट आएको भिडियो हेर्ने हो भने त सारा तपाईँको बुसी किक हानेर भगाएको देखिन्छ। तर उहाँहरूको मान मर्दन गर्ने, गोलबाडा जत्रो रातो रातो आँखा बनाउने, सुस्तामा भारतीय सेना प्रवेश गर्दा पनि ए हो र मलाई थाहा छैन भन्ने यी आशिकाको कुरो छोडौँ। यो त चिट्ठामा परेका, झोकिएर कागताली परेर सांसद भएका मान्छे, यिनको कुरा छोडौँ। जहाँसम्म गृहमन्त्रीको भूमिका छ, म तपाईँलाई के भन्छु भने त्यो त तपाईँ पनि पुग्नु भएको छ। मेरो गृह जिल्ला बाराको निजगढमा म जन्मिएँ र त्यो निजगढ नजिकै टाँसिएको ठाउँ हो जितपुर सिमरा। त्यहाँ मेरो मित्र अहिले मेयर हुनुहुन्छ, त्यहाँका जनप्रतिनिधि हिजो हाम्रै साथीहरू हुन्। र मैले अहिले थाहा पाएको सूचनाअनुसार भूमिगत कालमा मैले त्यहाँ थुप्रो दिन गुजारेको रहेछु गरिबाको त्यो बस्तीमा होइन। अहिले पो मलाई थाहा भयो। र ग्राउन्ड जिरोबाट मैले त्यहाँको पलपलको रिपोर्ट लिँदा के थाहा पाएँ भने हेर्नुहोस् है, हामी कहाँ प्रिभेन्सन इज बेटर देन केयर भन्छ नि। तपाईँको रोग लाग्नुभन्दा सावधानी, रोकथामको उपाय गर्नु राम्रो हो भनिन्छ नि। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस्ट। प्रिभेन्सन इज बेटर देन क्योर भने। अब म तपाईँलाई भन्छु, गरिबा जब बेपत्ता भयो, एउटा बच्चा बेपत्ता भएपछि तुरन्त अभिभावकलाई थाहा हुन्छ। त्यसपछि उनीहरूले 1 घन्टाभित्र प्रशासनलाई जानकारी गराउँछन्। अब ती अपराधी त्यो 16 वर्षको त्यो ठिटोले गाडीमा 14-16 कति होला होइन, उनले जस्तो बयानको भिडियो बाहिर आयो नि कुनै सर, त्यो हँसिलो मुद्राले गर्दाखेरि कति बेला फेरि त्यसमा पनि किन यत्रो अपराध गर्दा पनि किन त्यो ढङ्गको हँसिलो मुद्रा, कुनै पनि त्यो पछुतो छैन यस्ता व्यक्तिहरूलाई भन्ने हिसाबले पनि चर्चा भयो। सुन्नु न, पहिलो कुरो त त्यस्तो क्रूर भिडियो आउनु र हत्यारा र अपराधीलाई ग्ल्यामराइज गर्नु, त्यसलाई ग्लोरिफाइड गर्नु एकदमै ठुलो अपराध हो। सोसियल मिडियामा त्यसलाई सेयर गर्ने होइन। अर्को कुरा, उनीहरू आरोपित हुन अहिले भोलि प्रमाणित भएन भने त फेरि उनीहरूको पनि त जीवन हुन्छ होइन। त्यो हिसाबले त्यो बाहिर ल्याउनु होइन, त्यो त लगभग सुन्नु, त्यो त लगभग प्रमाणित हो। उसैले कन्फेसन्स दिएको छ, त्यसमा कुनै डाउट भएन होइन। त्यो सबै हामी थाहा पाउँछौँ। तर क्रिमिनल इन्भेस्टिगेसन गर्दा स्वाभाविक रूपमा
गोप्य रूपमा प्रहरीको क्यामेराले खिच्छ तर त्यो बाहिरी मोबाइल एलाउ हुँदैन त्यो भिडियोलाई सामाजिक सञ्जालमा ल्याइँदैन हरेक अपराधीको भिडियो बयान पनि राखेका हुन्छ अपराधी कसैको दाइ हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधीको कुनै भाषा हुँदैन भेष हुँदैन अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने कुरोको त हामी आवाज बुलन्द उहिलेदेखि गरेका छौँ मुलुकी ऐन अपराध संहिता नेपालको अपर्याप्त छ यसले कठोर क्रूर सिरियल किलर अथवा क्रूर अपराधीलाई सजाय दिन यो कानुन अपर्याप्त छ यसको संशोधन हुनुपर्छ भनेर हामीले भनिरहँदा यो खालको भिडियो बाहिर आउनुले हाम्रो सामाजिक मूल्य कति गरिबा कति घटेको छ भन्ने कुरोको पनि एउटा प्रमाण हो यस्तो अबदेखि कहिल्यै नहोस् अपराधीलाई ग्ल्यामराइज गर्ने काम नहोस् अब यहाँ म गृहमन्त्रीको भूमिकामा केही आशंका गर्दै तपाईँलाई केही कुरा राख्दैछु कस्तो गृहमन्त्रीजी सफल हो भने नि गरिबाहरूको हत्या हुनबाट बचाउने गृहमन्त्री हामीलाई चाहिए हो गरिबा जस्ता कलिला फुल जस्ता नानीहरूको हत्या भएपछि त्यो परिवारसँग जाने अनि सुक्ख सुक्ख रुने गोहीको आँसु झार्ने मन्त्रालयमा ल्याउने खानासाना खुवाउने माइन्ड म्यानिपुलेटिङ गर्ने ब्रेन वास गर्ने सस्तो लोकप्रियता बटुल्ने गृहमन्त्री हामीलाई चाहिएको छैन यो भने चाहिँ चिप पब्लिसिटी हो सस्तो यो स्टन्टबाजी हो हैन हो नेपाली जनतालाई भावुक बनाएर उनीहरूको भावना दोहन गर्ने एउटा यो चरम यो कानुन गर्न निकायमा भएको मान्छेले त कानुनहरूलाई हैन भन्नाले कानुनी व्यवस्थालाई कडाका साथ लागू गर्ने कानुन गर्ने अथवा कानुन बलियो बनाउने अथवा बलात्कार सम्बन्धी कानुनलाई दण्ड सजायको व्यवस्थामा अझै थप कडाइ गर्ने त्यो कुराहरुमा पो ध्यान दिने होला त हैन बाबा सिधा कुरा गर्दैछु नि म तपाईको हामीले परिकल्पना गरेको गृहमन्त्री कस्तो हो भने उ प्रोएक्टिभ हुनुपर्छ उदाहरणको लागि कप्तानगञ्जको रहस्यमय घटनाको कुरा गरौँ अब यहाँ आपराधिक स्वभाव भएका घन्टी बजाउँदै खरानीमा उफ्रिएकाहरूले त हर्क साम्पाङले गरेको आरोप लगाए हैन कप्तानगञ्जमा त दुई तीन दिनमै घण्टा सामसुङ दुई तीन दिनमै त्यो द्वन्द्व सामसुङबाट त गृहमन्त्री सुदनले राम्रै भयो अरे हो तपाईहरु यही चुक्नुहुन्छ क्या 2-3 दिनसम्म तबाह हुन दिएर जब द्वन्द्वको आगो निप्दै थियो त्यसपछि उहाँ गएको म तपाईलाई भन्दैछु हो यहीँनिर गृह प्रशासनको फेलियर छ र जनता भ्रममा परेका छन् कप्तानगञ्जको घटनाको यति रहस्यमय छ कि एसपी विधामा सिडिओ विधामा क्षेत्रीय प्रहरी प्रमुख विधामा अनि घटना घटेपछि तुरन्त गृहमन्त्री गृह सचिव सबैलाई रिपोर्टिङ हुन्छ तर आगो 3 दिनसम्म बल्छ निप्ने नाम लिँदैन त्यतिन्जेलसम्म जति क्षति हुनु थियो भइसकेका थियो त्यो एउटा देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले नेपालमा जातीय युद्ध गराउनको लागि र विदेशी सेना हुल्नको लागि गरेको एउटा ट्रेलर थियो अनि गृहमन्त्री जान्छन् गोहीको आँसु चुहाउँछन् सालिक बनाउँछु भन्छन् क्षतिपूर्तिको कुरा गर्छन् हस्ताक्षर गर्छन् हुँदै नहुने कुरामा पनि हस्ताक्षर गर्छन् नेपालीहरू हैन गरिमाको सालिक बनाउने भन्ने कुरा चाहिँ के हो त म भन्दैछु तपाईँ हतार नगर्नु न यही गणेश नेपालीको हत्याको विषय अब नेपालीले बिर्सिन लागिसके हो नेपाली जनताको स्मृति दंशको यही कमजोरीमाथि टेकेर यिनीहरूले खेल खेल्ने हुन् अब जीवित मान हामीलाई त गरिबा बचाउने सत्ता चाहिए हो नि सरकार चाहिए हो नि सालिक बनाउने अनि हाम्रा फुल जस्ता कलिला ती नानी बितिन तिनको सालिक बनाएर तिनको आत्मा फर्किन्छ शरीर फर्किन्छ त्यसकारण यिनीहरूले के गरे भने जस्तो अब भनौँ न गृह प्रशासन किन फेल भयो भने त्यतिखेर गृहमन्त्री संवेदनशील भएर तुरन्त सम्पूर्ण फोर्स परिचालित गरेको हुन्थ्यो भने गरिबा सकुशल भेटिन्थिन् किनभने त्यही 1-2 किलोमिटरको पेरिफेरीमा घटना घट्या रहेछ त्यो घटना घटिन्जेल प्रहरीले तुरन्तै तपाईँको छापा हानेर रेड गरेर उनलाई बचाउन सक्थ्यो उद्धार गर्न सक्थ्यो तर 3 दिनपछि मृत अवस्थामा जिब्रो काटिएको आँखा फोडिएको अवस्थामा उनी फेला पारिन् मृत अवस्थामा अनि गृहमन्त्री अब बिचरा त्यो कहिल्यै काठमाडौँको सिंहदरबार नटेकेको त्यो सोझो चौधरी फ्यामिलीलाई ल्याएर अनि तिनलाई कुर्सीमा राखेर 5-5 जना मन्त्रीले नमस्कार गरेपछि ती त नर्भस भयो हिप्नोसिस भयो उनलाई अब मन्त्री तल बसेर नाटक गर्छ उनलाई कुर्सीमा राखिएको छ अनि हेर्नु त त्यो त गरिबी बातीको खेलियो नि खानेकुराको प्लेट देखाइएको छ के गरिएको छ त्यो माइन्ड म्यानिपुलेटिङ हो र सबभन्दा महत्त्वपूर्ण डरलाग्दो कुरा चाहिँ के हो भने त्यहाँ जुन सहमति गरियो हैन त्यो सहमति याद गर्नु होला त्यो सहमतिले काहीँ पनि अपराधी विरुद्धको कठोर कानुन बनाउने प्रतिबद्धता जाहेर गरेको छैन त्यहाँ घिसेपिटे कुरा गरिएको छ र तपाईलाई मैले के भनौँ भने
त्यो फ्यामिलीलाई त्यसरी लाँदा अधिकार कर्मीहरू लिगल एक्सपर्टहरू किन लगिएन उनीहरूसँग होइन त वार्ता कानुन गर्नु परिमार्जनको पर्यो। लागि गरिमा न्याय सङ्कल्प समिति गठन गर्ने भनेको छ नि यो भनेको त कानुन संशोधन गर्न त खोजेको जस्तो हेर्नु अस्ति होइन गृहमन्त्रीले राजसभा सांसद सुन्नु एकजना न। सांसदले फेरि बोले होइन यस्तो अमूर्त भाषाले हुँदैन के यो हामीलाई धेरै केटाकेटी होइन, आए राजसभा चला सांसद मट्याङ्ग्राको सत्यानाश। हरिमोहन भण्डारीको गर्जन गरिमाको बलात्कारले सिधै गोली ठोके हुन्छ पालेर काम नै छैन भने ल अब हेर्नु यस्तो कुरो गर्दा हुन्छ गैर जिम्मेवार। अहिले नेपालको कानुनले तपाईँलाई सिधै गोली ठोक्ने अधिकार दिन्छ। सस्तो लोकप्रियताको लागि जे पनि बोल्छन् यिनीहरू मिल्छ। त्यसकारण म पनि त्यही पक्षमा होला भावनात्मक रूपमा, तर त्यो मिल्दैन। गर्ने कुरा के हो भने मुलुकीन अपराध संहिता चेन्ज गर्न मिल्दैन भनिरहेछन् यिनीहरूले। किन मिल्दैन? यिनीहरूले युनाइटेड नेसन गरिमाको न्यायको विषय ठुलो हो तर मृत्युदण्ड दिने कानुन बनाउन मिल्दैन भन्छन् गृहमन्त्री। हो सुन्नुहोस् किन मिल्दैन? मुलुकीन अपराध संहितालाई चेन्ज गर्न मजाले मिल्छ, सबैले यसमा सहमति दिन्छन्। किन यिनीहरूले बनाउँदैनन् थाहा छ? यो बनाएपछि त जेनजे आन्दोलनमा सिंहदरबार जलाउन जानेहरू पनि भोलि मृत्युदण्डमा पर्न सक्छन्। सर्वोच्च अदालत जलाउनेलाई पनि मृत्युदण्ड दिइन सक्छ। अझ स्कुल ड्रेसमा मर्नको लागि केटाकेटी ल्याउनेहरूको सप्रमाण भोलि पुष्टि भयो भने तिनीहरू पनि फाँसीमा झुन्डिन सक्छन्। संसारमा पहिलो जेल बनाउने मुगल सम्राट नै जेलमा परेका थिए नि। होइन गरिमाको न्यायको लागि त आज पनि माइतीघरमा आन्दोलन भइरहेको छ पुण्य सर, कसैले हेर्नु नहोस् पनि कसरी त्यो त भइहाल्छ नि। होइन राज्यसँग हिजै 2 सहमति भयो पापाचौडा ए बाबा त्यसमा ठोस सहमति गरे यता कुरा सुन्नुहोस् मेरो, त्यसमा ठोस सहमति भयो। हामीलाई परिणाममा चाहियो हो, जेलकै कुराले केही पनि हुँदैन। मन्त्रालयमा ल्याउने अनि अझ डरलाग्दो कुरा के भने त्यो आफ्नो सन्तान गुमाएको फ्यामिलीको त्यो सदस्यले बुवा आमाले नर्भस भएर हामी त खुसी छौँ भन्नुभयो। खुसी हुन्छ एउटा बच्चा गुमाएकोमा? खुसी हो भने पनि त्यो झुटो खुसी हो। अब यहाँ तपाईँको यस्तो राम्रो गृहमन्त्री भन्न लगाइयो दबाब दिएको हुनसक्छ मन्त्रालयमै ल्याएर। अझ भोलि त यस्तो हुनसक्छ त्यस अब यस्तो गृहमन्त्री आउला जो त्यस्ता पीडितको घरैमा गएर खानै पकाउला, लुगा नै धोइदिएला अनि उनको लुगा फाटो हेरेर रोला। अब के भन्ने नाटकीयता होइन फेरि बयान दिएको व्यक्तिहरूले फेरि प्रदीप खड्का भन्ने व्यक्तिको पनि नाम लिएका छन्। त्यो को रहेछन् के हो? त्यो नायक होइन त्यो प्रदीप खड्का भनेर त्यही सर्कल गयो, त्यसलाई पक्राउ गरिएको छ। र तपाईँलाई म के भन्छु भने पक्राउ गर्नु मात्रै होइन कि मेरो अघिदेखिको जोडलाई तपाईँले अलिकति कोड दिनु भएन। मेरो जोड के हो भने सुदन गुरुङको गृह प्रशासन, उनले कमान्ड गरेको गृह प्रशासन चुस्त दुरुस्त र न्याय सम्पादनमा अब्बल हुँदो हो त यो घट्टै घट्दैन थियो। हात्तेरिका कस्तो कुरो गर्नुहुन्छ? म गृहमन्त्री भइदिए भए विदिन 2 आवर्स त्यो अपराधीलाई पक्राउ गर्थेँ। किनभने त्यो कुकुर परिचालन गरेर प्रहरी परिचालन गरेर सम्भावित गल्छेडा गौडामा गएर तुरुन्तै रेड हान्न सकिन्छ। कस्तो कुरो गर्नुहुन्छ? कस्ता कस्ता भूमिगत नेता भेट्न सक्छ भने तिनीहरू सम्भावित कुन कुन ठाउँमा जान्छन् थाहा हुँदैन। त्यसकारण यो घटना हुनै नदिन सकिन्थ्यो तर भयो र त्यो नै ब्लन्डर भयो। अब अहिले तपाईँको ब्याक टु ब्याक अपराधहरू भइरहेको छ, हिंसा भइरहेको छ, गृह प्रशासन असफल भयो र अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धा। बलात्कारीहरू लामखुट्टे भएर जाने अनि भैँसी भएर मोटाएर निस्किने भन्ने आशिकाको यस्तो जवाफहरू ए बाबा यो कविता वाचन गर्ने ठाउँमा उनीहरू छैनन् के? कार्यान्वयन मैले उल्लेख गरिसकेको कार्यान्वयन गर्ने ठाउँमा पुगेका मान्छेहरूले यस्तो घिसेपिटे कुरा गर्ने। अब अलिकति फरक प्रसङ्गमै हामी छौँ। रवि लामिछानेजीको चीन भिजिट क्यान्सल होइन किन क्यान्सल भयो पुण्य सर, के हो खास? अब कुरा काठी कुरा यही छ। रवि लामिछाने सुरुमा तातो पानीले नुहाउने मुडमा थिए। भन्नुको मतलब प्रेसिडेन्ट सी जिनपिङलाई जसरी पनि भेट्ने र बालेन सरकारको बारेमा चुक्ली लगाउने र बालेनको कुर्सीको खुट्टा भाँचेर भारतसँग त एक खालको सहमति गरेका छन् क्यारे, चीनसँग सहमति गरेर उनलाई पश्चिमा पपेट देखाएर सत्तामा पुग्न चाहने उनको डिजाइन थियो। अब चिनिया प्रेसिडेन्टले त स्वाभाविक हो प्रोटोकलको हिसाबले कि त प्रधानमन्त्री जानु पर्थ्यो, होइन भने कि त कम्युनिस्ट पार्टीको अध्यक्षलाई भेट्छन् जस्तो केपी ओली, प्रचण्ड र विद्या भण्डारी पदमा हुँदा पनि नहुँदा पनि उहाँहरूले भेट्नुभयो। त्यो कम्युनिस्ट पार्टीको फेडरल रिलेसनको कुरा भयो। देशको पहिलो पार्टी, सबभन्दा ठुलो पार्टीको प्रेसिडेन्ट भएको हिसाबले, चेयरम्यान भएको हिसाबले पनि चिनले भेट्दैन। नभेटेपछि अलिक मनतातो पानी उहाँलाई चाहियो भनेको भए त चिनिया स्टेट काउन्सिलर याङ झिची, चिनिया प्रधानमन्त्री ली खेस्याङ, चिनिया विदेश मन्त्री वाङ यी जसले भेटे पनि हुने भन्नुभयो। अब त्यतिले नभएर
जस्तो चीनमा अहिले 7 जना स्ट्यान्डिङ कमिटी मेम्बर हुनुहुन्छ। स्टेट कमिटी। एकजना चाहिँ राजकीय भूमिकामा हुनुहुन्न, अरू सबैको राजकीय भूमिका छ। अब जस्तो को हुनुहुन्छ म तपाईँलाई बताइदिन्छु। राष्ट्रपति, उपराष्ट्रपति प्राय यो फरेन डेलिगेट्सहरूलाई भेट्नुहुन्न होइन, उहाँको आफ्नो असाइनमेन्ट हुन्छ। राष्ट्रपति विदेश गएको बेला कार्यवाहक चलाउनु पर्ने हुन्छ। प्रेसिडेन्ट, उहाँको सक्रियता त्यति बेला मात्रै रहन्छ। प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट 2 जना। अब उहाँहरू स्ट्यान्डिङ, अब महासचिवै हुनुभयो सर्वशक्तिमान, त्यहाँ अध्यक्ष प्रणाली छैन। अब भाइस प्रेसिडेन्ट उपराष्ट्रपति, त्यसपछिको प्रोटोकलमा प्रधानमन्त्री हुन्छ ली खेस्याङ, त्यसपछिको विदेश सचिव पनि होइन कहाँ सचिव धेरै तल हुन्छ नि। त्यसपछि त्यहाँ चिनिया जनकङ्ग्रेस सदस्य, चाइनिज पिपुल्स कङ्ग्रेसको चेयरपर्सन अर्थात् त्यसको स्पिकर अर्थात् सभामुख भन्नाले चाइनिज पार्लियामेन्टको सभामुखको त्यहाँ चौथो प्रोटोकल हुन्छ। 5औँमा विदेश स्टेट काउन्सिलर हुन्छन् याङ जेइची, जो विदेश मन्त्रीबाट प्रमोसन भए। सी जिनपिङ नेपाल आउँदा उहाँ चाहिँ त्यहाँको विदेश मन्त्री हुनुहुन्थ्यो। 6औँमा विदेश मन्त्री हुन्छ। 7औँमा सम्भवतः विदेश विभाग प्रमुख। पहिला 9 सदस्यीय स्ट्यान्डिङ कमिटी थियो, अहिले 7 पारेको छ। त्यो टप 7 मध्ये एकजनालाई भेट्न रविजी जाँदै हुनुहुन्थ्यो, तर रविजीलाई टप 7 भित्र पनि कसैले नभेट्ने, त्योभन्दा तलको कुनै पोलिट ब्युरो मेम्बरले भेट्ने भन्ने बित्तिकै उहाँलाई चाहिँ चाइनिजहरूले त नआइज भाइ भने आयो। त्यो किन भने किन उहाँलाई हरियो बत्ती बालेनन् टप 7? किनभने उहाँहरूको पर्याप्त इन्टेलिजेन्स सूचना छ। रवि लामिछाने नि त्यो पात्र हुन् जसले पछिल्लो समय सुदन गुरुङलाई पुरै ढाडस दिएर काँधमा बोकेका छन्। यी दोगला हुन्, अवसरवादी केन्द्रीय सदस्य पनि बनाए। यी दोगला हुन्, यी अवसरवादी हुन्। त्यति मात्रै होइन, बालन शाहले समेत तपाईँको त्यतिखेर एक्सपोज गरेर गृहमन्त्रीबाट हटाउने पनि फेरि रवि। त्यतिखेर उनले दीपक बोहरा या विपिनलाई गृहमन्त्री बनाउन चाहन्थे, त्यो प्लान असफल भयो। त्यसपछि उनी हाक बबला भएको थिए र रामेश्वर खनालजी मार्फत प्राप्त गरेको सूचना मिडियालाई चुहाएर दीपक भट्टको व्यापारिक साझेदार भएको कुरा एक्सपोज गरेर हटाएका थिए। बालेनलाई पनि हारिसन्चो भएको थियो, सुदनलाई थाम्न सकेका थिएनन्। पछि अमेरिकीहरूले एकदमै खेले। अमेरिकी विदेश सहायक मन्त्री आएर होइन हातमा टिओबीको ट्याटु खोपेको र बारबारा फाउन्डेसन मार्फत फ्री तिब्बतको लागि हिजो एनजिओ मार्फत गतिविधि गरेका र अहिले तिब्बती सम्मेलन जसरी पनि हुनुपर्छ, कुख्यात सम्मेलन, नेपाल र फ्री तिब्बतले हावा पाउनुपर्छ, दलाई लामाको जन्मोत्सव मनाउनुपर्छ भनेर कन्दनी कसेर लागेका यी सुदन गुरुङलाई दोस्रो कार्यकालको लागि गृहमन्त्री जसरी पनि नबनाइ नहुने भन्ने दबाब विदेशीको मात्रै थिएन, रवि लामिछानेको पनि थियो। अहिले रवि लामिछानेतिर उनी ढल्किएको हुनाले यस्तो दोगला खतरनाक मान्छे जसले बालेनले बरु चाहेको थिएन, यसले गृहमन्त्री बनायो। बालेनले नचाहनुको कारण चाहिँ खास गरी चाइनिजहरूको दबाब थेक्न नसकेको र दोस्रो चाहिँ यो मान्छेको रहस्यमय जीवनशैली र महत्त्वाकांक्षा। उनले ठाउँको ठाउँ अब बालेन हटेपछि मै प्रधानमन्त्री हुने भनेछन्। हो, त्यही कारण सुदन गुरुङको कारणले रवि लामिछानेले सुदनहरूलाई संरक्षण गरेको दोगला नीतिको कारण उनलाई त्यहाँ लगभग ढोका बन्द गरेको। उनी गएको भए त्यहाँ अब पोलिट ब्युरोको कुनै सदस्यले भेट्थे, डकार आउने गरी डिनर खुवाउँथे अनि 2-4 दिन बस्थे। ओहो चाइनिज युवतीहरू कति राम्रा रहेछन् भन्ठान्थे, त्यहाँका स्याम्पेनका बोतल फोड्थे, रमाउँथे, निराश हुँदै फर्किन्थे। टाइटाई फिस हात्ती आयो फिस नेपालमा आएपछि बदनाम हुन्थे। हो, त्यही कारण उनको चीन भिजिट क्यान्सल भएको। भनेपछि समग्रमा रविप्रति चीनको दृष्टिकोण सकारात्मक छैन। अनि सकारात्मक भए भेटिहाल्थ्यो नि। चिनिया राष्ट्रपतिले त नभेट्ने कन्फर्मै थियो, चाइनिज एम्बेसडरले भनिदिइसकेको थियो। त्यो महत्त्वको व्यक्ति होइन, पात्र होइन तपाईँलाई म भनिदिउँ, चीनले अहिले सिपी गजरेल वा मोहन वैद्य चीन गयो भने सङ्गठन त छैन, आकार प्रकार। इभन विप्लव गयो भने सी जिनपिङले भेट्न सक्छ, तर रविलाई भेट्दैन। रविलाई त मैले भनिहालेँ, सी जिनपिङको कुरै छोड्नुहोस्, प्रधानमन्त्री ली खेस्याङ, उपराष्ट्रपति, स्टेट काउन्सिलर, चिनिया ठुलो दुर्घटना हुनसक्छ, हिंसात्मक झडप हुनसक्छ भनेका थिए कैलाली गएर, नभन्दै थारू बस्तीमा भयानक ठुलो हिंसा भयो, कैयौँले ज्यान गुमाए। यहाँ सिंहदरबार जलाइदेऊ बालेन, अथवा तिम्रो हिम्मत छ भने BICC जलाऊ भनेका थिए, पछि नभन्दै आगो लाग्यो। अहिले उनले के भनिरहेछन्, छठ र तिहार पछि
रासपाला तराईबाट यस्तो साप धुलाइ हुन्छ, त्यहाँ गोदाई खान्छन्, लखेट्ने कार्यक्रम हुन्छ भनिरहेछन्। त्यही रासपामा बसेर अब कुरा गम्भीर छ। हजुर भनेपछि अब अघि पनि हामीले सुरुमा पनि कुरा गऱ्यौँ, बालेन शाहको त्यो मुस्ताङ त्यो 2 दिने 3 दिने भ्रमण के कारणले भएको त्यो कुरा सार्वजनिक हुनुपर्छ, बाहिर आउनुपर्छ। अवश्य अवश्य आउला त त्यो आउनुपर्छ। आवाज उठाउनु पर्यो सबैले हैन। हो त्यही भएर आवाज उठाए हो हर्क साम्पाङ। अब यहाँ त अवस्था के छ भने ल बालन शाहजी तपाईँ अब कुर्सीबाट हट्नुपर्छ, किनभने तपाईँले राष्ट्रिय स्वाधीनताको रक्षा गर्नु भएन, नेपालको प्रधानमन्त्रीको हैसियत दुरुपयोग गरेर नेपालले मिच्दै नमिचेको भारतीय भूभाग पनि मिचेको छ भनेर तपाईँ वक्तव्यबाजी गर्नुहुन्छ, संसदको रेकर्डबाट हटाउनुहुन्न, गरिबहरू विरुद्ध बुलडोजर चलाउनुहुन्छ, 11 जनाको आत्मदाह मृत्यु भइसक्यो, गरिब बस्तीका मान्छे कैयौँ डिप्रेसनमा छन्, त्यसकारण तपाईँ असफल हो, तपाईँले छोडिदिनुहोस् भनेर उहाँले चाणक्य नीति अन्तर्गत फेरि रविजी तयार हुनुहोस् भन्नुभयो। यसको मतलब रवि तयार भएको भोलिपल्ट त यो पार्टी सगो रहँदैन, फुट्छ, यो कुरा देखिएकै हो। उहाँ फेरि राजसभाको सरकार होइन बालेन सरकार चलाइरहनु भएको छ र स्वर्णिम बागुलाई डी जुरे फाइनान्स मिनिस्टरको रूपमा एक हिसाबले डिफ्याक्टो हिसाबले चाहिँ उहाँले सस्पेन्डेड फाइनान्स मिनिस्टरको स्ट्याटसमा राख्नु भएको छ। सिटिङ फाइनान्स मिनिस्टर विरुद्ध त्यो मन्त्रालयको एउटा कर्मचारीले अख्तियार दुरुपयोग अनुसन्धानमा चिठी लेखाएको छ BYD गाडीको अनुसन्धानको लागि। र म सुन्दैछु स्वर्णिम चाहिँ मुख मिठ्याएर बसेका छन्, बालेनलाई जसरी पनि हटाउँछन्, आन्दोलन होस् वा जे होस्, त्यसपछि रवि हुन सक्दैनन्, उनको मुद्दाहरू छ। अब मै हुने हो भनेर तर मक्क नपरे हुन्छ, तपाईँको खुसी 2 दिन पनि टिक्दैन। बालेनले तपाईँलाई अपदस्थ गरेर अख्तियार दुरुपयोग अनुसन्धान अन्तर्गत कारबाही चलाउने खतरा छ भनेर कतिपय राजसभाकै मान्छेहरू काने खुसी गरेको मैले चाल पाएको छु। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा अब म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, आयुर्वेद प्राइम मिनिस्टर, म प्रेसिडेन्ट पनि हुन सक्छु, आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङमाथि सोच राखेर अगाडि बढिरहनु भएको हर्क साम्पाङले जनविद्रोहबाट होस् या एभ्रिथिङ इज पोसिबल, राजनीतिमा नथिङ इज इम्पोसिबल भनेर विलियम सेक्सपियरले भन्नु नै भएको छ। त्यसकारण भोलिको अवस्थामा जनविद्रोहद्वारा हर्क साम्पाङ मन्त्री प्रधान, हर्क साम्पाङ पुण्य गौतम हामी मन्त्री प्रधानमन्त्री हुन पनि सक्छौँ। हैन हर्क साम्पाङको कुरा गर्दाखेरि सुदन किरातीले जस्तो हर्क साम्पाङ अङ्कित तस्बिरको टी सर्ट मात्रै होइन, म पेटीकोट लाउन पनि तयार छु यदि देश बन्छ भने भन्नाले हर्क साम्पाङले देश बनाउँछन् भने भनेर अलिकति अविश्वास गरेको हो कि भन्ने हिसाबले पनि कतिपयले चाहिँ फेरि हर्क साम्पाङलाई उडाएको भन्ने हिसाबले पनि कुरा गरेको कतिपयले। यहाँ माथि सुदन बोल्दैन चाहिँ तर उनले पेटीकोट लगाएको त्यो यही फोटोहरू पनि बनाएका छन्, यसलाई कसरी हेर्नु तपाईँले? अब यस्तो छ, हामी सम्भवतः मलाई लाग्छ लास्ट क्वेसनमा डिस्कस गर्दैछौँ र यो मेरो लागि अन्तिम प्रश्न हुन सँगसँगै यो सिके राउतको दोस्रो महाधिवेशन अब असोजको 9 र 10 मा हुने कुरा छ। यो सिके राउतको महाधिवेशन बारे चर्चा गर्न लायक हो कि होइन तपाईँले? लायक छैन, यसलाई खारेज गरिदिनुहोस्। यो पार्टी भनेको हैन, उन त देशै कब्जा गर्नु भनिरहेछन् नि त अहिले महाधिवेशन पछि। अब हामी त्यो भन्न त के, अब मधेस कब्जा हुन्छ, देश कब्जा हुन्छ, सेना खारेज गर्नुपर्छ भन्ने उनको मिसनै त्यही हो त, नेपाललाई फेल्ड स्टेट बनाउने, टुक्रा टुक्रा बनाउने, नेपाललाई मल्टिपल अर्ग्यान फेलियरमा लाने उनको उद्देश्य नै हो नि। यो त उकेको छिपेको कुरै होइन नि। अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल्स अर्गनाइजेसन UNPO मा हिजो बोस्निया हर्जगोभिना कोसोभो दर्ता भएको थियो, आज त्यसलाई युनाइटेड नेसनले पाइपलाइनमा रहेको देशको मान्यता दियो। मधेसको छुट्टै संस्कृति, भाषा, झन्डा सहित दर्ता गरेका छन् र उनी देश विरुद्ध खतरनाक ढङ्गले आएका छन्। राजसभा दुर्बुद्धि भएर कतै सिके राउतलाई राष्ट्रपति त बनाउँदैन भनेर मान्छेहरू थरथर कापिरहेका छन् अहिले। त्योभन्दा त बरु राजै ठिक हो भन्ने पनि कोण कर्नरमा कुरा उठेको छ। जहाँसम्म सुदन किरातीजीको कुरा छ, यसलाई सपाट ढङ्गले, घिउलाटो तरिकाले, सोझो तरिकाले तपाईँ हामी जस्तो इमान्दार छौँ त्यही कोणबाट सोच्दाखेरि ओहो वास्तवमा चरम वफादारिता देखाउनु भयो, मित्रता देखाउनु भयो। उहाँले त हर्क साम्पाङज्यूको नेतृत्वलाई अनुमोदन गरेर त्यसलाई ग्लोरिफाइड गर्नुभयो भन्ने अर्थमा सोझो हिसाबले हेर्दा केही फरक पर्दैन। तर अलिक बाङ्गो तरिकाले तपाईँले भने जस्तो उहाँको नेतृत्वमा देश विकास हुन्छ भने के उहाँलाई मुख्यमन्त्री बनाउन भनेर पूर्वमा तीव्र अभियान चलेको भन्ने छ। अरे म यो सबै व्याख्या गरिदिन्छु। तपाईँले प्रश्न जुन जुन कोणमा राख्न खोज्नु भएको छ म बोल्दै जाँदा त्यसको उत्तर तपाईँले पाइसक्नुहुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ। मेरो कुरा सुन्नु न। पहिलो कुरा के छ भने सुदन किरातीजीलाई मुख्यमन्त्री बन्ने हतारो छ, यो देखेको जानेकै कुरा हो। माओवादी स्कुलिङ हो, मैले एउटा एकदमै नकारात्मक कुरो, कम्युनिस्ट आन्दोलनमा यस्तो हुन्छ
यो भइरहेको छ। नकारात्मकता के देखाएको छु भने अलिकति मलाई फिलोसोफिकल र हिस्टोरिकल फेनामेनममा रमाउन दिनुहोस्। हजुर माओ त्से-तुङ भनेको विश्व क्रान्तिको अद्भुत नायक हुन्। माओ त्से-तुङले बोलेका एक शब्दहरू हाम्रो 1000 शब्दभन्दा ओजनदार हुन्छ भनेर त्यतिखेर लिन प्याओले भन्थे। उनलाई पुरस्कृत गर्दै माओले पनि भ्रमवश उपाध्यक्ष बनाउनु भयो। अब उनको महत्त्वाकांक्षाको भोलुम बढेर म कम्युनिस्ट पार्टीको अध्यक्ष चेयरम्यान बन्छु भन्ने भयो। माओले नेतृत्व नचुन्ने भरे उनले त माओलाई नै मार्ने प्लान गरेका रहेछन्। उनी उडेर मङ्गोलिया जान खोज्दा रकेट लन्चर पार गरेर चिनिया जनमुक्ति सेनाले उनको प्लेन खसालिदियो र उनको एउटा दुर्दान्त अन्त्य भयो। अब यहाँनिर युद्धकालकै कुरा सम्झिने हो भने हुन त उनलाई माउ खाने आदत लागेको भन्छन्। प्रमुख नेतालाई सट्टै निल्छन् भन्छन्। गोपाल किरातीको टिमकै सदस्य हो सुदनजी। म उहाँलाई व्यक्तिगत रूपमा एकदमै प्रतिभाशाली सम्झिन्छु। सङ्घीय मन्त्री पनि हो, ठिक छ, सबै राम्रो छ। अब उहाँ प्रलोपामा किन जानुभयो त्यसको पनि आफ्नो कथा होला। हर्क साम्बाङज्यूपट्टि आउनु पर्थ्यो नि सुरुमै, किन आउनु भएन? अब म तपाईँलाई भन्छु, त्यतिखेर रविन्द्र श्रेष्ठ, यान प्रसाद गौतम अथवा तपाईँको इभन बाबुराम भट्टराईले विश्व क्रान्तिको नायक भन्थे प्रचण्डलाई। बाबुराम प्रधानमन्त्री हुनु एक दिन अगाडि पनि चिलो लगाउँदै थिए, तेल मालिस गर्दै थिए, विश्व क्रान्तिको नायक भनेर बोलिरहेको थिए, आर्टिकल लेखेका थिए। जब प्रधानमन्त्री भए प्रचण्डका कमी कमजोरीको पनि समीक्षा गर्नुपर्छ भन्न थाले, रङ फेरे। अब त्यही रविन्द्र श्रेष्ठ अहिले त कहाँ गुमनाम हुनुहुन्छ। यही गोपाल किराती संस्कृति मन्त्री नबन्ने छाँटकाट भएपछि एसियाको लेनिन हो प्रचण्ड भनेर स्तुति गरे। हुन त बिचमा फेरि भड्किए। अहिले बन डुले पनि थलो किलोमै आएका छन्, माओवादी पनि फर्केका छन्। बिचमा लाल गद्दार भने यिनीहरूले। हेर्नुहोस् है, त्यही प्रचण्डलाई 1 वर्ष अगाडि विश्व क्रान्तिको नायक भन्ने, त्यही प्रचण्डलाई लाल गद्दार भन्ने, यही हाम्रो सुदन किरातीजीहरू नि हो विश्व क्रान्तिको नायक भन्ने। अहिले प्रचण्ड गद्दार उहाँहरूको नजरमा दर्ज हुनुभयो। अब यहाँनिर अलिकति उग्र कुराहरू आएपछि समथिङ देयर वाज रङ हो कि भनेर मान्छेले बेनिफिट अफ डाउट हैन, मान्छेहरूले बाटो बिराउन सक्छन् तर सुध्रिने मौका पनि हुन्छ नि त उलाई। त्यति हैन, सुन्नु न, उनी के बिग्रिया, हिजो बिग्रियो होला, उनले बिग्रिया भनेकै छैनन्। आफूलाई तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले स्पष्टीकरण दिएर हुन्छ। सुदन किरातीले मैले जे गरेको छु मैले ठिक गरेको छु। हैन, यो नेतृत्वबाट गन्तव्यमा पुग्न सकिँदैन भन्ने लाएर हर्क साम्बाङ नेतृत्वको टिमलाई त्यसलाई बिग्रिया भनिँदैन नि, बाटो बदलेको भनिन्छ। सुन्नुहोस् मेरो कुरो, हर्क साम्पाङज्यूको तस्बिर अङ्कित टी सर्ट लगाउनु अनि हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाउनु त्यो पार्टीको लागि स्वाभाविक हो। पेटीकोटै लगाउने भनेपछि त हर्क साम्पाङले आफ्ना श्रमदाता कार्यकर्ता नेतालाई त दासै बनाउँदा रहेछन् भन्ने म्यासेज दिन खोजेको हो कि? अनि यति साह्रो भन्नाले उडाउनु खोजेको हो कि भन्ने जस्तो पनि उडाएको पनि हुनसक्छ, अनेक हुनसक्छ। किनभने केटाले पेटीकोट त लगाउँदैन नि। अब यसको परिणाम म तपाईँलाई देखाउँछु। जस्तो उनले डिप स्टेटले कब्जा गरेन, हिजोको जस्तो धाँधलीपूर्ण चुनाव भएन र जनताको मतद्वारा मानौँ प्रमुख पार्टीको श्रम संस्कृति आयो, बहुमत आयो भने त ढुक्कै सुदनजीकै नेतृत्वमा प्रदेशमा सरकार बनिगयो। बहुमत आएन भने पनि रासपालाई होइन श्रम संस्कृतिलाई नै एमाले काङ्ग्रेसले समर्थन गरिदिएर उहाँ मुख्यमन्त्री हुनु हो भने अनि उहाँ बद्लिने हो कि बाबुराम भट्टराई जस्तै? बाबुराम भट्टराई एक दिन अगाडिसम्म प्रचण्डलाई विश्व क्रान्तिको नायक भन्थे, भोलिपल्ट प्रधानमन्त्री भएपछि प्रचण्डका कमी कमजोरीको समीक्षा गर्नुपर्छ भनेर ठुला कुरा गरे। अहिले त गद्दारै भन्छन् होइन। अखबारहरू अहिले पनि छ, किताबहरू अहिले पनि छ, हेर्नुहोस् करणै र कथनीमा कति भेद छ। अब त्यसै गरी उहाँ मुख्यमन्त्री मानौँ हुनु हो भने उहाँले होइन पार्टीमा कहाँ एकल लिडरसिप हुन्छ। अब नयाँ तरिकाले समीक्षा गर्नुपर्छ भनेर आफू शक्तिशाली भएपछि उहाँले रङ बदल्ने हो कि भनेर पनि कतिले शङ्का गरेका छन्। अब अर्को कुरो मानौँ डिप स्टेटले कब्जा गर्यो, जनताले मत हालेको मत देखिएन र त्यहाँ साँच्चै नै घपला भएर श्रम संस्कृतिले सरकार नबनाउने अवस्था आयो, अथवा एउटा दुर्दान्त परिकल्पना गरौँ 1% सुदनजीले चुनावै जित्नु भएन भने उहाँ मुख्यमन्त्री नबन्ने हुनुभयो। अब भनिन्छ नि बलियो भएपछि मान्छे अराजक र तपाईँको उदण्ड बन्न सक्छ, घमण्डी बन्न सक्छ, नेतृत्वलाई नटेर्न सक्छ। कमजोर भयो भने गनगन खनखन गर्छ, असुरक्षित हुन्छ र अर्को शक्तिशाली कित्तातिर
अब हनुमान जन्म लगाउन सक्छ भने चाहिँ समानान्तर हो शक्ति होइन कमजोर भएपछि रासोपा सासोपातिर ताक्न नि सक्छ ए सुदन राष्ट्रमा जानु पनि सक्छ। हातेरिका मैले उहाँलाई भने होइन कि कमजोर मान्छेहरू त त्यसो गर्छन् नि त किताब फेर्छन् नि त बलियो भयो भने समानान्तर शक्ति केन्द्र सञ्चालन गर्ने बलियो कमजोर भयो भने चाहिँ अर्को बलियो शक्तिको दौराको फेर समाउने हुनसक्छ त्यस कारण मनको बाघले खान्छ कि खाँदैन मनको बाघले पहिले खा जस्तो गरेर फेरि तपाईँले हर्क साम्पाङ र सुदन किराँती बिच नै फाटो ल्याउन खटपट ल्याउन प्रयास अरे गर्नुभयो कि यत्रो बेल मलाई अचाडु बनाएर तपाईँले किन सोध्नुभयो यो प्रश्न मान्छेले यो शङ्का गरिरहेछन् भनेर मैले भनिरहेको छु दूरदर्शी त देखाउनु पर्यो नि त यस्तो हुनसक्छ नि त भइरहेको घटना हो नि त मैले झन् उदाहरणसहित भनेको छु ए सन्तुलित यो अभिव्यक्ति विषयमा हर्क साम्पाङ सचेत हुनु पर्यो त्यही भएर। सन्तुलित अभिव्यक्ति चाहिँ के हुन्थ्यो भने हामीले टी सर्ट लगाउनुपर्छ पार्टीको मूल आधिकारिक नीतिभन्दा दायाँमा जानु भन्नुपर्छ पर्दैन त्यसरी। हामी अनुशासित हुनुपर्छ हर्क साम्पाङज्यूको बेजोड नेतृत्वलाई हामीले स्वीकार्नुपर्छ होइन भने त्यसको अब अर्थ त स्वाभाविक उहाँको के आशय थियो भने टी सर्ट लाउनु मात्रै महत्त्वपूर्ण होइन टी सर्ट लाउने कुरा महत्त्व भन्दा पनि देश भन्ने कुरा महत्त्वपूर्ण कुरा हो टी सर्ट अनिवार्य गर्न जरुरी छैन भन्न खोजे हो कि भन्ने पनि सङ्केत अनेक हुनसक्छ त्यसकारण उहाँको चातुर्यतापूर्ण तर्कभित्र मनसाय राम्रो होला राम्रै होस् हामी यो चाहन्छौँ हस् धन्यवाद। तर यहाँ जे पनि हुनसक्छ भनेर परिकल्पना गर्नेहरूले पनि त बेनिफिट अफ डाउट लिएछन् थ्याङ्क यू